नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ प्रतिनिधि सभाको विघटनपछि विषय संसदमा बहसको विषय बनिरहेको छ, विचाराधीन छ भनौँ। त्यो बहस चलिराखेको छ कि विघटन हुन सक्छ कि सक्दैन भनेर। त्यसमा विघटन हुन सक्दैन भनेर जब निवेदन परेको छ त्यसबारेमा एउटा पक्ष यो संसदको विघटन हुन सक्दैन भनेर संविधानका धाराहरू उपधाराहरू देखाउँदै यो सम्भव छैन भनेर व्याख्या गरिराखेको छ। अर्को पक्ष पनि छ जसले भन्दछ कि जहाँ संसदको विघटन गर्ने प्रधानमन्त्री हुनुहुन्छ उहाँको पक्षबाट पनि कुराहरू आइरहेको छ कि यो सम्भव छ तर हाम्रो संविधानमा त्यस्ता ठाउँहरू छन् भनेर। वास्तवमा हामीले धेरै कुरा गर्यौँ कि यो संसदको विघटन यो संविधानका धाराहरू हेरेर चाहिँ विघटन गर्ने ठाउँ छैन भनेर। तर त्यो भनिरहँदाखेरि विघटन गर्ने ठाउँ छ भनेर चाहिँ कसरी भनिराखिएको छ, त्यसमा के त्यस्ता मुद्दाहरू बिन्दुहरू छन् जसले संसद विघटन गर्न सक्ने ठाउँहरू प्रधानमन्त्रीलाई दिएको छ त। आजको अङ्कमा चाहिँ हामी त्यतातर्फ पनि वार्ता केन्द्रित भएर चर्चा गर्नेछौँ र यो चर्चा गर्ने क्रममा आज हामीसँग सर्वोच्च अदालतमा प्रधानमन्त्रीको पक्षबाट वकालत गरिराख्नुभएका एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी। तपाईँलाई स्वागत छ। धन्यवाद गिरी सर। यो पुसको 5 गते प्रतिनिधि सभा विघटन भएदेखि आजसम्म हिजोसम्म भनौँ हजुर देशभरि जुलुस छ, नारा छ, सभा छ, हङ्गामा छ र त्यो राजनीतिक रूपमा चाहिँ के भनिएको छ भने यो प्रतिगमन हो, यो अलोकतान्त्रिक हो, यो असंवैधानिक हो। मूलतः यी तीनवटा शब्दहरू चाहिँ प्रयोग भएको देखिन्छ। तपाईँले त्यो कुरालाई ख्याल गरेकै हुनुपर्छ। ठुल्ठुला मासहरू, जनसभाहरू, सभाहरू देखिन थालेका छन्। मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ तपाईँ त्यत्रो संवैधानिक कानुनमा अन्तर्राष्ट्रिय कानुनमा ज्ञान राख्ने व्यक्ति कि यो संविधानमा विघटनको ठाउँै छैन भनेर त्यत्रा अधिवक्ताहरू भनिराख्नु भएको छ, कानुनवेत्ताहरू, कि तपाईँ चाहिँ छ भनेर प्रधानमन्त्रीको साइडबाट वकालत गरिराख्नु भएको छ। यसको कारण अलिक बुझिएन क्या। धन्यवाद प्रकाश सर। सबभन्दा पहिला चाहिँ मैले किन प्रधानमन्त्रीको तर्फबाट मैले बहस गरेँ भन्ने एउटा प्रश्न रह्यो। अर्को यसलाई प्रतिगमन भनिएको छ, असंवैधानिक भनिएको छ, गैर राजनीतिक भयो भनिएको छ, के हो भन्ने दोस्रो प्रश्न। म यहाँको पहिलो प्रश्नबाट जान्छु। यो जुन विघटनको सवाल छ, प्रतिनिधि सभा जसरी विघटन भयो, सबभन्दा राम्रो त प्रतिनिधि सभा विघटन नभएको भए राम्रो हुन्थ्यो। तर जब प्रतिनिधि सभा विघटन भयो हामीले कहाँ हेर्नुपर्छ भने यसको पछाडिका कारणहरू के हुन्, ती कारण कुन कारणको आधारमा प्रतिनिधि सभा विघटन हुन पुग्यो। त्यसका थुप्रै कारणहरू छन् तर मैले देखेको मेजर त्यसको कारण चाहिँ राजनीतिक असफलता। राजनीतिज्ञहरू असफल भए, राजनीतिक दलहरू असफल भए, जसलाई हामी नागरिकले मतदान दिएर सत्तामा पुर्याएका थियौँ उहाँहरू सत्ता सञ्चालन गर्न असफल हुनुभयो। त्यसको एउटा सानो उदाहरण, प्रधानमन्त्री कसलाई बनाउने या जुन दलले संसदमा बहुमत ल्याउँछ त्यो दलले कसलाई प्रधानमन्त्री आफ्नो तर्फ प्रधानमन्त्री बनाउने चयन गर्ने भन्ने कुरा त्यो दलको नितान्त निजी कुरा हो। तर त्यो दलले जब कसैलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा इलेक्सनमा लिएर जान्छ र इलेक्सन जितेपछि प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्छ र प्रधानमन्त्री बनाउँछ भने संविधानले त्यो पद चाहिँ 2 वर्ष पछाडि 3 वर्ष पछाडि बाँडिनुपर्छ भन्ने परिकल्पना गर्दैन। यो सिङ्गो समस्याको जड कहाँबाट आयो भने तपाईँ यति समयसम्म प्रधानमन्त्री हुनुभयो, अब यति समय चाहिँ मलाई प्रधानमन्त्री बन्न दिनुहोस्, कार्यकालको बाँडफाँड गरौँ, अर्थात् प्रधानमन्त्रीको पोजिसन बाँडौँ भन्ने जुन राजनीतिक मनस्थिति छ त्यो मनस्थिति भनेको चाहिँ प्रधानमन्त्रीको पद संवैधानिक निकाय राज्यका विभिन्न निकायहरूमा बाँडफाँड गर्ने जुन प्रवृत्ति मुलुकमा देखियो त्यो प्रवृत्तिको चरम उत्कृष्ट रूप हो र यसले नै राजनीतिक असफलतातिर मुलुकलाई डोर्यायो। जबकि संविधानले प्रधानमन्त्रीको पद बाँड्ने परिकल्पना गर्दैन। चाहिँ त्यो पद किन चाहियो भने पहिला कुरा त म नै प्रधानमन्त्री बन्नुपर्छ, म नै सत्तामा जानुपर्छ भन्ने जुन मनोवृत्ति छ यो मनोवृत्ति नै आजको समस्याको कारक तत्त्व हो। र यो कारक तत्त्वको कारणले जुन संसद विघटन भएको छ यो संसद पुनर्स्थापना हुँदैमा
यो राजनीतिक असफलता सम्बोधन हुँदैन। अब यो राजनीतिक समस्याको सम्बोधन गर्ने दुईटा मात्रै बाटोहरू छन्। एउटा बाटो पिपुललाई निर्णय गर्न दिने भनेको चुनावै हो। जसले गल्ती गरेको छ, प्रधानमन्त्री ओलीले गल्ती गर्नुभएको छ, उहाँलाई पिपुलले दण्डित गर्छन्। प्रचण्डले गर्नुभएको छ, उहाँलाई दण्डित गर्छन्। शेरबहादुरले गरेका छन्, उहाँलाई दण्डित गर्छन्। समग्रतामा आजको यो मुलुकको राजनीति असफल बनाउनमा यो 30 वर्षसम्म सत्तामा बसेका दलका नेताहरू नै जिम्मेवार छन्। उनीहरूलाई दण्डित गर्ने एउटा अवसर हो यो। तर चुनाव प्रणाली यति सम्म पैसामा गुन्डामा आधारित छ, त्यसले गर्दाखेरि यो चुनाव प्रणाली दण्डित गर्ला कि नगर्ला त्यो छुट्टै विश्लेषणको पाटो छ। तर पोलिटिकल फेल्युर भइसकेपछि दुईटा मात्रै कोर्स हुन्छन्। एउटा कोर्स इलेक्सनबाट जाने करेक्सन गर्ने, अर्को कोर्स चाहिँ सिस्टम नै चेन्ज गर्ने। किनकि यो सिस्टमिक फेलियर हो। राजनीतिक असफलता भनेको सिस्टमिक फेलियर हो र म चाहिँ यो सिस्टमिक चेन्जको पक्षमा छु। तर यति हुँदाहुँदै पनि पुनर्स्थापनाभन्दा नागरिकको गएर भर्डिक्ट लिने, इलेक्सनमा जाने चाहिँ बेटर अप्सन हो। त्यो बेटर अप्सन भएकोले मैले प्रधानमन्त्रीलाई साथ दिएको। त्यो यो तपाईँ चाहिँ हुन त सिस्टमको कुरा म एकछिनमा गर्छु, सिस्टमिक फेलियरको कुरा गर्दै हुनुहुन्छ तपाईँले। तर कम क्षति चाहिँ नि संसदको अर्को निर्वाचनभन्दा त्यहाँ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, त्यहाँ धन र डन दुइटै प्रयोग हुन्छ। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो दण्डित हुने अथवा पुरस्कृत हुने त्यो मेथड पनि कति प्रभावकारी छ त्यो अलग्गै बहसको 1 घन्टै बहस गर्न सकिन्छ। तर त्योभन्दा चाहिँ पुनर्स्थापनामा आउँदाखेरि कम क्षति हुन्छ, दुई हिसाबले कम क्षति हुन्छ। एउटा चाहिँ आर्थिक रूपमा, राज्यको आर्थिक रूपमा आज कोभिड छ, यो छ, त्यो छ, बेरोजगारी, यो चिजलाई पनि यसले गर्ने भयो। दोस्रो पुनर्स्थापना गरिदियो भनेदेखि चाहिँ गलत नजिर पनि नबस्ने भयो नि त, होइन र? अब पुनर्स्थापनालाई एकछिन विश्लेषण गरौँ न। पुनर्स्थापना हुन्छ कि विघटन नै संवैधानिक हुन्छ भन्ने कुरा त आधिकारिक रूपमा बोल्ने निकाय त सर्वोच्च अदालत नै हो। हामीले त्यो विषयमा आधिकारिक रूपमा बोल्न मिल्दैन। तर हामी एकछिन अनुमान के गरौँ भने संसद पुनर्स्थापना भयो, के हुन्छ त भनेदेखि त्यही पात्रहरू जसले राजनीतिलाई असफल बनाए त्यही पात्रहरू सत्तामा आउँछन्। यो राजनीतिले मुलुकमा विभिन्न किसिमका सङ्कटहरू निम्त्याएको छ। तर एकै सेकेन्ड रोक्यो मैले त। तर तपाईँको चुनावमै जाने हो भने पनि यिनै पात्रहरू कुनै न कुनै तवरबाट निर्वाचित भएर त आउँछ नि त। एकदमै प्रत्यक्ष निर्वाचनबाट, समानुपातिकबाट, मनोनितबाट। निर्वाचनको प्रणालीको बारेमा फेरि हामी चर्चा गरौँला, समय रह्यो भने 2-4-5 मिनट यसमा पनि चर्चा गरौँला। तर मैले राख्न खोजेको कुरा के हो भने अहिलेको समस्या चाहिँ कहाँ छ भन्दाखेरि पोलिटिकल फेलियरको समस्या हो। पहिला हामीले बुझ्नुपर्ने कुरा त्यो पोलिटिकल फेलियर कसको कारणले भयो? सत्तामा बस्ने पात्रहरूको कारणले भयो। फेरि तिनै पात्रहरूलाई यो राज्य सत्ता बुझाउँदाखेरि ओलीको ठाउँमा प्रचण्ड आउला, प्रचण्डको ठाउँमा शेरबहादुर आउला, कोही न कोही आउला, होइन? त्यो नै विकल्प हो भनेर हामीले ठान्ने हो भने अहिले जसरी राज्य व्यवस्था अस्तव्यस्त छ, राज्य व्यवस्थाले बाटो बिराएको छ, भ्रष्टाचारमा लिप्त छ, राष्ट्रियता कमजोर छ, राजनीति व्यापार बनेको छ, सामाजिक न्याय मरेको छ, न्यायप्रति मानिसहरूको विश्वास छैन, यी जुन सङ्कटहरू मुलुकमा देखिएका छन् त्यो सङ्कटको समाधान हुँदैन। कोभिडकै यहाँले कुरा गर्नुभयो, केही दिन अगाडिसम्म त पुस 5 भन्दा अगाडिसम्म त उहाँहरू पनि त सत्तामै हुनुहुन्थ्यो नि। कोभिडको बारेमा यो समस्या सम्बोधन गर्न उहाँहरूले के गर्नुभयो त? उहाँहरूको 18 पेजको र 38 पेजको दस्तावेज त साक्षी छ नि। उहाँहरूका आफ्ना के कमजोरी रहेछन्, के करतुत रहेछन्, उहाँहरूले के गर्नुभयो भन्ने कुरा त उहाँहरूले नै छरपष्ट पारिसक्नु भएको छ नि। ती दुईटा दस्तावेज नै पोलिटिकल फेलियरको प्रमाण हो। त्यसैले संसद पुनर्स्थापना गरेर मुलुकलाई कम कस्ट हुन्छ भन्ने कुरा होइन। सिङ्गो मुलुकको फेलियर चाहिँ सबभन्दा ठुलो कस्ट हो। आज मुलुकै फेल भइसक्यो, मुलुकलाई नै असफल बनाइसकिएको छ। यो कस्टलाई हामीले बिर्सिने हो भने र चुनावमा यति पैसा लाग्छ भन्ने कुराले मुलुकको फेलियरको कस्टसँग दाँच्न सकिँदैन। एउटा चुनावमा जाँदाखेरि चाहिँ यो फेलियरनेस चाहिँ कम हुन्छ हो, यो चाहिँ गम्भीर प्रश्न छ। अब 2-3वटा कुराहरू, एउटा निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्ने कुरा आफ्नो ठाउँमा छ। चुनावलाई कसरी कम एक्सपेन्सिभ बनाउने, लेस एक्सपेन्सिभ बनाउने, त्यो दोस्रो कुरा छ। र तेस्रो कुरा के चुनावमा जाँदा चाहिँ कम फेलियर हुन्छ त, यो अहिले भएको फेलियरलाई सम्बोधन गर्न सकिन्छ त भन्ने जुन कुरा छ। पहिला कुरा चाहिँ मलाई के विश्वास लाग्छ भने पिपुललाई एकचोटि हामीले मौका दिनुपर्छ। पिपुलले नयाँ मानिसहरू, नयाँ पात्रहरू
र नयाँ सिस्टममा लान सक्ने नेतृत्व पिपुलले खोज्ने एउटा अवसर हो। पिपुलले त्यो अवसर गुमायो कसैको पनि केही लाग्दैन। तर पब्लिकलाई त्यो अवसर छ र हाम्रै संविधानले प्रत्येक 5 वर्षमा उनीहरूलाई त्यो अवसर एकपटक प्रदान गर्छ प्रतिनिधि चयन गर्नको लागि। राइट। 5 वर्षमा दिउँ न त्यो अवसर, किन 3 वर्षमा दिनु पर्यो? अनि ठिक हो, 5 वर्षमा दिनु राम्रो हुन्थ्यो। यो संसद विघटन नभएको भए राम्रो हुन्थ्यो। मैले त्यो कुरा त सुरुमै भने। पोलिटिकल्ली चाहिँ नि प्रधानमन्त्रीको यो कदम तपाईँले भनिहाल्नुभयो, अघि नै सुरुमा भन्नुभयो नि कि विघटन नभइदिए भए हुन्थ्यो। हो, पोलिटिकल्ली त इनकरेक्ट थियो नि त्यो कुरा, होइन? संवैधानिक रूपमा त आउँला एकछिनमा, पोलिटिकल्ली करेक्ट छ त्यो कुरा? अब सैद्धान्तिक रूपमा हेर्ने भने संसदलाई 5 वर्ष चल्न दिनु नै राम्रो हो। तर जुन परिस्थिति सिर्जना भयो, तर मैले अघि यस कारणले मात्र यो पोलिटिकल्ली भन्दैछु कि प्रधानमन्त्री पद एउटा पार्टीभित्रका दुईटा नेताहरूले बाँडेर खाने पद होइन। तपाईँले जुन अघि भन्नुभयो संवैधानिक रूपमा पनि यो करेक्ट छैन, यो गलत छ भनेर। त्यसै गरी 5 वर्षमा गर्नुपर्ने निर्वाचन 3 वर्षमै गर्ने वातावरण बनाउने र धकेलेर त्यही लैजानु पनि त त्यतिकै गलत छ नि त, होइन? त्यो काम त उहाँहरू सबैले गर्नुभयो नि। मूल दोषी त प्रधानमन्त्री हो नि। मूल दोषी प्रचण्ड हो। प्रचण्डले त्यो अवस्था सिर्जना गरे। तर विघटन गर्ने त प्रधानमन्त्री हो नि। विघटन गर्न बाध्य बनाए। उहाँसँग अर्को पनि अप्सन थियो नि। अर्को अप्सन, प्रधानमन्त्रीलाई अहिलेको हाम्रो संविधानले फ्लोर टेस्टमा जानु पर्दैन। प्रधानमन्त्रीलाई साथीभाइहरूलाई कन्भिन्स गर्ने, नभए विश्वासको मत लिने, त्यति पनि नभएदेखि ल भइगयो त, ल मभन्दा तिमीहरू सक्षम रहेछौ, ल गरी खाऊ नि त भन्ने अवसर त थियो नि त। त्यो थियो। उहाँले जस्तो 2टा पदमध्ये एउटा पद छोडेको भए हुन्थ्यो, होइन? म प्रधानमन्त्रीको पद छोड्दिनँ, अध्यक्षको पद छोड्छु भनेको भए हुन्थ्यो। अध्यक्ष नै हुनुपर्छ भन्ने छैन। एउटा। दोस्रो कुरा, उहाँहरूको जुन सहमति थियो सुरुमै अध्यक्ष हुने र प्रधानमन्त्री उहाँलाई बनाउने, त्यो कुरामा विवाद गर्नु प्रचण्डको गल्ती हो। कि त सुरुमै त्यो कुरामा सहमत हुनु हुँदैन थियो। एकजना अध्यक्ष बनौँ, एकजना प्रधानमन्त्री बनौँ, त्यसरी जानु पर्थ्यो। त्यसले पोलिटिकल मोरालिटी भएन। तपाईँले पोलिटिक्समा जुन कुरा प्रमिस गर्नुहुन्छ त्यो कुरा पुरा गर्नुपर्छ। यो विघटनमा सबभन्दा ठुलो दोषी को हो? प्रचण्ड, माधव नेपाल सबभन्दा ठुलो दोषी पोलिटिकल्ली। के दोष उहाँहरूको? उहाँहरूको दोष के भयो भने मलाई प्रधानमन्त्रीको पद बाँडचुँड गर्नु पर्यो, म पनि अध्यक्ष हुनु पर्यो भन्ने जुन आग्रह उहाँहरूले राख्नुभयो, त्यो आग्रहले यो अवस्था सृजना गर्यो। प्रधानमन्त्रीका गल्ती छैनन् मैले भनेको छैन, प्रधानमन्त्रीको थुप्रै गल्ती छन्। पार्टीभित्र डिबेट त हुन्छ नि, होइन र? डिबेट हुन्छ, तर डिबेट केमा हुनुपर्छ भने मुलुकका समस्या सम्बोधन गर्ने कुरामा हुनुपर्छ। कोभिडलाई कसरी सम्बोधन गर्ने, आज राजनीतिक असफलता मुलुकमा भइरहेछ त्यसलाई कसरी सम्बोधन गर्ने, भ्रष्टाचारको कसरी अन्त्य गर्ने, राष्ट्रियता कसरी जगेर्ना गर्ने, राजनीतिलाई कसरी व्यापार बन्न नदिकन राजनीतिक शुद्धिकरण गर्ने, सामाजिक न्याय कसरी प्रत्याभूत गर्ने, आज मानिसहरूमा न्यायप्रतिको जुन न्याय पाइँदैन भन्ने फिलिङ्स आइरहेको छ समाजमा, त्यसलाई कसरी सम्बोधन गर्ने, समाजका यी समस्यालाई सम्बोधन गर्नुपर्थ्यो। युवाहरूलाई कसरी रोजगारी दिने, कसरी आज 14% र 20% यो ब्याङ्कको ब्याज दर छ, यो ज्यादै शोषणयुक्त छ, यस्ता कुरालाई सम्बोधन गर्ने, मार्केट फेल्युरलाई कसरी सम्बोधन गर्ने। म एउटा सानो कुरा भनौँ, नेपालको सिङ्गो जिडिपी कति हो भन्दाखेरि $25 बिलियन। ब्याङ्क अफ अमेरिका एउटा कम्पनी हो अमेरिकाको, त्यसले 3 महिनामा योभन्दा बेसी कमाउँछ, प्रफिट मात्रै। मान्छे हाम्रो कति सानो इकोनोमी छ क्या, हामीले यसलाई कसरी एक्सपान्ड गर्ने, पिपुललाई कसरी मार्केटसँग जोड्ने कहिल्यै सोचेनौँ। पिपुलका सवाल कहिल्यै सोचेनौँ। त्यही त भ्रष्टाचार यति पेन्डेमिक छ त्यो सोचेनौँ। बडा महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। यही चिज सोचोस् र यही काम गरोस् भनेर त कम्युनिस्ट पार्टीलाई करिब 2/3 मत दियो नि त जनताले। हो, आज विघटन गर, समयभन्दा अगाडि नै चुनावमा जाऊ, एउटाले अर्कालाई प्रतिगमनकारी, अर्कोलाई तिम्रो मुखमा कालो पोतिएको छ नभन भनेर गरे हो नि त। एक्ज्याक्टली। तर त्यही गरिराख्नु भएको छ र त्यो गर्नेको पक्षमा तपाईँ वकालत गरिराख्नु भएको छ। होइन, मैले के यहाँ एकदम राम्रो प्रश्न राख्नुभयो। मैले भनेको कुरा के हो भने यदि उहाँहरूको पार्टीभित्रको छलफल मुलुकका यी समस्या सम्बोधन गर्न भएको भए, त्यसको नेतृत्व प्रचण्डले या त्यसको नेतृत्व माधव नेपालले या त्यसको नेतृत्व खड्ग ओलीले गरेको भए म उहाँहरूको समर्थन गर्थेँ। म खड्ग ओलीको राजनीतिक दृष्टिकोणको, प्रधानमन्त्रीको राजनीतिक दृष्टिकोणको समर्थक होइन। मैले प्रधानमन्त्रीसँगको भेटमै भने कि तपाईँ र मेरा बिचमा राजनीतिक मतभिन्नता छन्, हामी राजनीतिक रूपमा फरक ठाउँमा छौँ, तर संसद विघटनको जहाँसम्म प्रश्न छ यो प्रश्नमा म तपाईँलाई साथ दिन्छु। उहाँले साथ दिनुहोस् भन्नुभयो, मैले हुन्छ भनेर भने। त्यसैले
प्रधानमन्त्रीको मैले वकालत गर्नुको अर्थ प्रधानमन्त्रीका राजनीतिक एजेन्डाको मैले वकालत गरिरहेको होइन। भनेपछि यो तपाईँको पेसागत सम्बन्ध मात्रै हो? मेरो पेसागत सम्बन्ध हो। तपाईँ एउटा वकिल हो र तपाईँलाई लाग्यो कि प्रधानमन्त्रीसँग यो अधिकार छ भनेर, अनि तपाईँ यता मेरो दुईटै सम्बन्ध, एउटा त पेसागत सम्बन्ध पनि हो र म आफै संवैधानिक रूपमा, कानुनी रूपमा र पोलिटिकल्ली पनि यो विघटनै ठिक छ भन्ने पक्षमा उभिएको व्यक्ति हो। त्यो चाहिँ कुन अर्थमा? कुन अर्थमा भन्दाखेरि म यसका सबै संवैधानिक कुराहरू त अहिले छलफल गर्न सक्दिनँ, किनकि मेरो बहस बाँकी नै छ। ठिकै छ, मेरो बहस पछाडि म गर्छु नै। अघि मैले सुरुमा भनेको कुरा, यहाँलाई निवेदन गरेको कुरा के हो भने यसको रियल कज चाहिँ, संसद विघटनको आजको कज चाहिँ के हो भने पोलिटिकल फेलियर हो। त्यो पोलिटिकल फेलियरलाई करेक्सन गर्ने दुईवटा मात्रै माध्यम हुन्छन्। एउटा निर्वाचन, पिपुललाई दिने म्यान्डेट, तिमी डिसाइड गर भन्ने, अर्को सिस्टमिक चेन्ज गर्ने। तर संविधानले अनुमति दिनु पर्यो नि त्यो काम गर्नको लागि। संविधानले अनुमति दिएको छ। अब यो विषयमा संसद विघटन गर्ने, संसद विघटन गरेर निर्वाचन गर्ने, किनकि संसद विघटन गर्दाखेरि निर्वाचन गर्नुपर्छ, त्यो कुरामा विवादै छैन। अब यहाँनिर अलिकति म प्रतिगमनको कुरामा आउँछु। त्योभन्दा अगाडि म के भनौँ भने सडकबाट संसद पुनर्स्थापना हुँदैन। पहिलो मैले क्लियरली राख्न खोजेको कुरा, संसद विघटन ठिक छ या बेठिक छ, तर संसद पुनर्स्थापना भएको पनि हामीसँग रेकर्ड छ नि। जस्तो देउबाको केसमा अदालतले संसद विघटनको कुरालाई मान्यता दियो, तर पछि त्यसलाई पोलिटिकल एजेन्डा बनाइयो र राजा ज्ञानेन्द्रको समयमा संसद पुनर्स्थापना भयो। 62-63 सालको आन्दोलनको मुख्य एजेन्डै त्यही थियो। तर 2047 सालको संविधानमा धारा 127 जस्ता धारा थिए जहाँ राजालाई धेरै ठुलो डिस्क्रेसनरी पावर दिएको थियो। अहिलेको संविधानमा त्यस्तो व्यवस्था छैन। राष्ट्रपतिले संसद विघटन गरिसके पछाडि उहाँलाई फेरि संसद रिभाइभ गर्ने कन्स्टिट्युसनल प्रोभिजन छैन। त्यसले अहिलेको राष्ट्रपतिले 3 करोडै नेपाली नागरिक सडकमा आए पनि उहाँले संसद पुनर्स्थापना गर्न मिल्दैन। त्यहाँनिर यस्तो गर्न त मिल्छ होला नि त। अब मैले एक मिनट, मेरो स्टेटमेन्ट गलत हुन्छ। संसद पुनर्स्थापना गर्ने काम कसले मात्रै गर्न सक्छ भने केवल अदालतले मात्रै गर्न सक्छ। संविधानको व्याख्या गरेर संसद विघटन गलत छ भन्ने निष्कर्षमा अदालत पुग्यो भने संसद पुनर्स्थापना हुन्छ। संसद विघटन संवैधानिक छ भन्ने निष्कर्षमा अदालत पुग्यो भने संसद विघटनले मान्यता पाउँछ। यो काम चाहिँ केवल अदालतले मात्रै गर्न सक्छ। त्यहाँनिर पुनर्स्थापना भन्ने शब्द प्रयोग नगरिकन हजुर, संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम ठिक थियो या ठिक छैन भन्ने ढङ्गबाट हेरियो भनेदेखि ठिक छैन भन्यो भने त हिजोको संसद यथावत रहन्छन्, पुनर्स्थापना भएन नि त्यो त। त्यो कुरा त केवल अदालतले मात्रै गर्न सक्छ। अब राष्ट्रपतिबाट त्यो काम हुँदैन। किन हुँदैन भने राष्ट्रपतिले प्रधानमन्त्रीले गर्नुभएको यो सिफारिस गलत थियो र मैले त्यसलाई फिर्ता लिएँ भनेर भन्न मिल्दैन। प्रधानमन्त्रीले चाहिँ तपाईँ जुन भन्दै हुनुहुन्थ्यो नि, म अलिकति अगाडि रहेँ पुनर्स्थापनाको सन्दर्भमा तपाईँसँग म फेरि कुरा गर्छु। तर प्रधानमन्त्रीलाई चाहिँ संविधानको कुन धाराले अनुमति दिएको छ विघटन गर्नको लागि? अब यो विषयमा चाहिँ मैले अदालतमा बहस गरिसके पछाडि मात्रै मैले बोल्न मिल्छ। तर अहिलेको तर्क के हो भने प्रधानमन्त्रीको विपक्षमा बहस गरिरहनुभएका साथीहरूको तर्क के हो भने संविधानमा यो कुरा प्रष्टसँग लेखिएको छैन, संविधानको धारामा यो कुरा उल्लेख छैन, त्यसैले प्रधानमन्त्रीले विघटन गर्न पाउनुहुन्न भन्ने निवेदकहरूको भनाइ या सडकमा भएका साथीहरूको भनाइ हो। प्रधानमन्त्री पक्षको भनाइ के हो भने प्रधानमन्त्रीलाई यो संविधानभित्रैबाट संसद विघटन गर्ने अधिकार छ, संसदीय परम्परा छ, कानुनका सिद्धान्तहरूले पनि यो कुरा समर्थन गर्छन् र हाम्रो हिजोको अभ्यासले पनि यो कुरा समर्थन गर्छ भन्ने प्रधानमन्त्रीका पक्षबाट आएका तर्कहरू। तर प्रधानमन्त्रीको तर्फबाट बहस सुरु नै भएको छैन। त्यसैले के तर्क आउँछ भन्ने कुरा मैले अहिले प्रिएम्प्ट गर्न, पूर्वानुमान गर्न मिल्दैन र मैले यहाँ ती कुराहरू राखेर अदालतमा गएर बहस गर्नु पनि डिग्निफाइड हुँदैन। त्यो भएको कारणले मैले बहस गरिसके पछाडि मैले फेरि यो विषयमा छलफल गर्न मिल्छ। तर अहिले मैले भन्ने तर तपाईँलाई लाग्छ कि यो प्रधानमन्त्रीलाई विघटनको अधिकार छ भन्ने चाहिँ लाग्छ तपाईँलाई? यो विघटन नै संवैधानिक रूपमा करेक्ट हो भन्ने कुरा लागेर नै मैले साथ दिएको हो। यो साथ दिने जस्तो तपाईँहरू जुन प्रधानमन्त्रीको पक्षबाट वकालत गरिराख्नु भएको छ, अरू अधिवक्ता साथीहरू के भन्नुहुन्छ, राजनीतिक पार्टीका नेताहरू भन्नुहुन्छ ओहो कस्तो मानिसलाई चाहिँ नि
वकिल राखेको हाम्रो प्रधानमन्त्रीले जो राजा मान्दछन्, जो यो व्यवस्था ढलोस् भन्ने चाहन्छन्, उहाँहरूकै भाषामा भन्यो भने मण्डलीहरू प्रतिगमनकारीहरू चाहिँ उहाँहरूको पक्षमा वकालत गरिराख्नु भएको छ। तपाईँ पनि त्यही किताबमा पढ्नुभयो, त्यही मण्डली प्रतिगामी किताबमा। यसो सुन्दा कस्तो लाग्छ तपाईँलाई? ओहो, म त कहाँ गलत ठाउँमा पो टेकी छु या तेरिका भन्ने लागिरहेको छैन? मलाई रमाइलो लाग्छ। रमाइलो किन लाग्छ भने पहिला कुरा प्रतिगमन भने के हो भनेर हामीले हेर्नुपर्छ। प्रतिगमन भनेको चाहिँ मुलुकलाई नै निकास नदिने, राजनीतिक असफलतालाई नै कायम राख्ने, मुलुकमा भएका जर्जर समस्याहरूमा खेल्ने र त्यसैबाट आफूले फाइदा लिने र नागरिकहरूका समस्याहरूलाई यथावत राख्ने काम चाहिँ प्रतिगमन हो। अर्थात् मुलुक र नागरिकको अहितमा हुने कामहरू प्रतिगमन हुन्। नागरिकले निर्णय गर्न पाउनु, यदि प्रधानमन्त्रीले संसद विघटन गरेर निर्वाचनमा नजानु भएको भए त्यो प्रतिगमन हुन्थ्यो। निर्वाचनमा जानु प्रतिगमन होइन। निर्वाचनको मिति चाहिँ घोषणा गर्नुभएको छ उहाँले, तर अहिले तपाईँ र म माघको चाहिँ झन्डै आधा समय कटिसकेको छ। आज हामी 18 गतेमा छौँ। फागुन सहित 2 महिना मात्र बाँकी रहेको छ। यसका केही टेक्निकल कुराहरूलाई पनि ध्यान दिने हो भनेदेखि वैशाखमा निर्वाचन गर्नको लागि त समयको हिसाबले पनि सम्भव छैन, किनभने यता रिट निवेदकको तर्फबाट बल्ल बहस भइरहेको छ, यता सरकारी पक्षबाट बहस हुन बाँकी, तपाईँहरूले बहस गर्ने बाँकी नै छ। त्यसपछि अदालतको फैसला लिनको लागि उसले अझै अरू केही समय पनि लिन सक्छ होला, त्यसका केही प्राविधिक पक्षहरू पनि होलान् भन्दाखेरि त यो त फागुनसम्म त बहसै पुग्ने भयो। अनि वैशाखमा त निर्वाचन हुँदैन नि भनेको प्रधानमन्त्रीले मिति चाहिँ घोषणा गर्नुभयो, तर नहुने चुनाव भन्ने कुरा त यसै देखिने भयो थियो। अब यो विषयमा मैले अहिले यकिनका साथ केही भन्न मिल्दैन, म भन्न पनि सक्ने अवस्थामा छैन, किनकि निर्वाचन आयोगले हामी चुनाव गर्न सक्दैनौँ भनेर भनेको अवस्था छैन। यदि निर्वाचन आयोगले हामी यो मितिमा यो समयमा निर्वाचन गर्न सक्दैनौँ भन्यो भने यो विषय छलफलको विषय हुन्छ। निर्वाचन आयोग पनि अदालतलाई कुरिराखेको छ। अदालतलाई कुरे पनि हामीले आफ्नो तयारी त गरिराखेका छौँ भनेर भनिराखेको छ। अदालत चाहिँ केलाई कुरिराखेको छ? अदालतले स्टे अर्डर गरेन नि। अदालतले अहिले निर्वाचन नगर्नु भनेर स्टे अर्डर गरेन। यसको मतलब चुनावको ढोका खोल्यो। अदालतले चुनावको ढोका प्रक्रिया आरम्भ गर्नको लागि उसले बाटो दियो। निर्वाचन आयोगलाई तयारी गर्नका लागि केहीले पनि रोकेको छैन। तर यो फैसला गर्नको लागि उसले जुन लामो समय लिइराखेको छ, यसले चाहिँ नि अदालत स्वयंले टाइम बाई गरिराखेको छ भन्ने जुन मानिसहरू भन्दछन् त्यसलाई बल पुगिराखेका छन्। त्यो होइन, किनभने सुरुका 1-2 दिन यो नयाँ इस्यु थियो, अदालत पनि सुन्न चाहन्थ्यो र लयरहरूलाई लामो बहस गर्न अदालतले दियो। त्यस पछाडि अदालत आफ्ना स्पेसिफिक क्वेसनहरूमा आएको छ र लयरहरूलाई तपाईँहरू लगभग 300 जना लयर हुनुहुन्छ दुवै पक्षबाट गरेर 300 जनालाई 1-1 घन्टा मात्रै बहस गर्न दिने 300 घन्टा हुन्छ। 300 घन्टा भनेको त धेरै लामो समय हुन्छ, फेरि जवाफ दिनु पर्यो र टाइम तपाईँहरू म्यानेज गर्नुहोस्। यसलाई तपाईँले जति बेसी टाइम लिनुहुन्छ मुद्दा निर्णय गर्न ढिलो हुन्छ, त्यसैले तपाईँले टाइम म्यानेज गर्नुहोस् भनेर अदालतले पटक पटक भनेको छ। र कतिपय अवस्थामा अदालतले तपाईँ 10 मिनट गर्नुहोस्, तपाईँ आधी घन्टा गर्नुहोस्, योभन्दा बेसी नगर्नुहोस् भनेर भनेको छ। कतिपय समयमा अदालतले दिएको समयलाई लयरहरूले पालना नगरेको अवस्था पनि छ। त्यसले गर्दाखेरि यो विषयमा अदालतले ल 2 दिनभित्र यो सबै सिद्ध्याउँ भनेको भए त्यो कुरा ठिक हुँदैन थियो, या 5 दिनमा सिद्ध्याउँ भनेको भए ठिक हुँदैन थियो, किन यो गम्भीर विषय हो। म यहाँलाई 1-2वटा उदाहरण दिउँ कि संविधानको एउटा सानो धारालाई व्याख्या गर्नका लागि पनि धेरै लामा निर्णयहरू लेखिन्छन्। जस्तो इन्डियामै भन्नुहुन्छ भने केशवानन्द भारतीको मुद्दामा 700 पेजको निर्णय लेख्यो एउटा धाराको व्याख्या गर्दाखेरि। तपाईँ इन्टरनेसनल प्र्याक्टिसलाई हेर्नुहुन्छ भने एउटा शब्द द सेम भन्ने शब्द, अर्थात् कोरियामा बनेको एउटा वाइन र जापानमा बनेको एउटा वाइन, उनीहरू एउटै हो कि होइन त्यो दुईवटा वाइन? यदि एउटै हो भने एक किसिमको कस्टम ड्युटी लाग्छ, यदि फरक हो भने फरक किसिमको कस्टम ड्युटी लाग्छ। द सेम भन्ने शब्दको व्याख्या गर्नको लागि WTOले हन्ड्रेड्स अफ पेजेस खर्च गर्यो र त्यो निर्णय मात्रै 1000 पृष्ठको निर्णय आयो। कि अदालत र न्यायाधीशहरू र लयरहरूले नजानेर नबुझेर यति धेरै लेख्ने, यति धेरै खर्च गर्ने होइन, किनकि गम्भीर संवैधानिक महत्त्वको प्रश्नमा
थुप्रै कानुनी जटिलताहरू हुन्छन्, व्याख्याका नियमहरू हुन्छन्, सिद्धान्तहरू हुन्छन्, प्र्याक्टिसेसहरू हुन्छन्, प्रेसिडेन्ट, यी सबै कुराको विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि जसरी बाहिर सहज रूपमा संविधानको अहिले व्याख्या आछ बजारमा, धारा 76 मा यस्तो लेखिएको छैन नि, यस्तो छैन नि भन्ने त्यति सहज छैन। धारा 76 ज्यादै कम्प्लिकेटेड धारा हो। यसलाई जतिचोटि पढ्यो त्यतिचोटि मान्छे कन्फ्युज हुन्छ। म आफैले 50औं चोटि पढेँ होला, म 50औं चोटि कन्फ्युज भएको छु। त्यसैले यसको व्याख्या सजिलो छैन। त्यसैले अदालतले समय त दिनै पर्थ्यो, समय दियो। यसमा अदालतको भन्दा पनि हामी लयरहरूले नै अदालतलाई सहयोग गर्नको लागि बेसी समय लिएका छौँ। त्यो कारणले गर्दाखेरि निर्णय अलिकति ढिलो हुन सक्छ। हो, त्यो समय त लिनुभएको छ, तर डिबेट चाहिँ कतिको गहन अर्थात् अदालतलाई सहयोग पुग्ने खालको भइराखेको छ त त्यसपछि। अब त्यो विषयमा मैले बोल्न मिल्दैन, किनकि अदालतलाई कति सहयोग भएको छैन हाम्रो निवेदकका लयरहरूबाट, त्यो उहाँहरूको कुरा मैले भन्न मिल्दैन, किनकि त्यो अक्युजेसन जस्तो हुन्छ। तर मलाई के लाग्छ भने के भइराखेको छ भने अदालतमा हामीले सुन्दाखेरि चाहिँ नि, जस्तो त्यहाँ गीतका कुरा भइराखेका छन्, सायरीका कुरा भइराखेका छन्, अपशब्द बोलियो भनेर चाहिँ स्वयं प्रधान न्यायाधीशले रुलिङ गरिराख्नु भएको छ। मतलब तर म कति भन्न सक्छु भने जसरी संविधानको कोर्ट इन्टरप्रिटेसनमा आउनु पर्थ्यो बहसहरू, जुन किसिमको रेफरेन्सेसहरू, जुन किसिमका प्र्याक्टिसेसहरू, अन्तर्राष्ट्रिय प्र्याक्टिसेसहरूको विश्लेषण गर्नु पर्थ्यो, कन्स्टिट्युसनल प्रिन्सिपल्स, लिगल प्रिन्सिपलको विश्लेषण गरिनु पर्थ्यो, त्यो थोरै बहसहरूमा मात्रै भएको छ। यो अहिले तपाईँ जहाँ उभिएर बहस गर्न खोज्दै हुनुहुन्छ, यहाँ हामीसँग त अलिकति त्योभन्दा बाहिर बसेर कुरा गर्दै हुनुहुन्छ, अदालतमा जहाँ बसेर तपाईँ उभिएर बहस गर्नुहुन्छ, त्यो अदालतमा प्रधानमन्त्रीको साइडबाट तपाईँले बहस गरिरहँदाखेरि भोलिको दिनमा यस्तो प्रश्न त तपाईँको सामुन्नेमा तेर्सिने छैन कि एउटा गलत नजिर स्थापना गर्नको लागि अथवा तपाईँले अघि भनेको शब्द सिस्टेमिक फेलियरनेसको लागि चाहिँ मद्दत पुर्याएको भन्ने ठाउँमा त पुर्याउँदैन तपाईँलाई कतै? पुर्याउँदैन। किन पुर्याउँदैन भने म के कुरामा मेरो कन्भिक्सन छ भने यो पोलिटिकल फेलियर हो भन्ने कुरा म विश्वस्त छु। पोलिटिकल फेलियरका दुईवटा मात्रै विकल्प हुन्, जुन कुरा मैले अघि भनिसकेँ, एउटा इलेक्सन, अर्को सिस्टमिक चेन्ज। त्यसैले पुनर्स्थापनाभन्दा इलेक्सन बेटर सोल्युसन हो, तर बेस्ट सोल्युसन होइन। बेस्ट सोल्युसन चाहिँ तपाईँ सिस्टमिक चेन्ज, यो व्यवस्थाकै परिवर्तन। व्यवस्थाकै परिवर्तन। कहाँ जाने हामी? अब व्यवस्थाको परिवर्तन गर्दा हामी 3-4वटा कुरामा जानुपर्छ। एउटा चाहिँ यो संहिताले अब हामीलाई यो मुलुकलाई निकास दिन सक्दैन, किनकि त्यसका दुईवटा कारणहरू। एउटा हाम्रो साधारण खर्च र हामीले विकास खर्चलाई हेर्ने भने साधारण खर्चमा नै लगभग 83% बजेट गएको छ, विकासमा 17% गएको छ। यो संहिताको कारणले भयो। त्यसैले यो संहिता हाम्रो लागि, संहिता सैद्धान्तिक रूपमा ठिक हो, कतिपय मुलुकमा राम्रो छ, तर हाम्रो सन्दर्भमा यो ठिक भएन। अर्को कुरा, जस्तो संहिताको अर्को पक्ष कस्तो रह्यो भने गाउँदेखि लिएर केन्द्रमा मात्र गाउँ गाउँसम्म भ्रष्टाचार चाहिँ एकदमै पेन्डेमिक भयो। एउटा 48 लाखमा पाउने नयाँ गाडी मर्मत खर्च 58 लाख आउँदा पनि कारबाही हुँदैन। यो लेभलको भ्रष्टाचारलाई हामीले अब सस्टेन गर्न सकिँदैन। त्यसैले संहिताको विकल्प खोज्नुपर्छ। हामीले धर्मसापेक्ष, धर्मनिरपेक्ष राज्य जुन बनायौँ, हाम्रो आफ्नो नेपालीपना, हाम्रो सभ्यता, हाम्रो पहिचान माथि नै धावा बोलियो। त्यसले हाम्रो पहिचान नै गुमाएर, हामी नेपाली हौँ भन्ने कुरा नै गुमाएर नेपालीको अस्तित्वमाथि प्रश्न उठाउने संविधानलाई स्वीकार गर्न सकिँदैन। र गणतन्त्रकी राज संस्था, राजा भन्ने विषयमा नेपाली पिपुलले निर्णय गरेका होइनन्। त्यो कुरा त अस्ति प्रधानमन्त्री ओलीले पनि बोल्नु पनि कि 62-63 को आन्दोलनको एजेन्डा राजा फाल्ने एजेन्डा नै थिएन। प्रधानमन्त्री आफैले बोल्नु पनि, यो कुरा सत्य हो। त्यो कुरा हामीले त भनिराखेकै थियौँ। मलाई लाग्छ यदि प्रचण्डहरू अनेस्ट हुनुहुन्छ भने उहाँहरूले पनि यो कुरा बोल्नुपर्छ, किनकि त्यो एजेन्डै थिएन। गोविन्दराज जोशीलाई सोधौँ न, जसको 62-63 को आन्दोलनको सुरुमा घोषणा गर्ने व्यक्ति त गोविन्दराज जोशी हो, किनकि गिरिजाबाबुलाई त अरेस्ट गरिएको थियो। र गोविन्दराज जोशीले नै प्रष्ट रूपमा बोलिसक्नु भएको छ, त्यो एजेन्डै थिएन भनेर बोलिसक्नु भएको छ। बनिसके पछाडि नेपाली 62-63 को आन्दोलनलाई हेरौँ, कहीँ गणतन्त्रको नारा कहीँ थियो, एक ठाउँ आएको थियो, कहीँ पनि छैन त्यो आन्दोलनमा, होल मुभमेन्टमा कहीँ पनि छैन। मान्छे हामीले नेपाली नागरिकले नै महत्त्वपूर्ण राजनीतिक प्रश्नमा निर्णय गर्न पाएका छैनन्। तर नागरिकलाई निर्णय गर्न नदिकन
स्थापित गरेका राजनीतिक एजेन्डाले मुलुकलाई स्थापित हुँदैन। प्रधानमन्त्री यसमा यो तपाईँको भनाइसँग प्रधानमन्त्रीको पनि निकटता छ, खास गरी गणतन्त्रको सवालमा? थाहा छैन मलाई। उहाँले अस्ति बोल्नुभएको कुरा जुन मिडियामा आइरहेको छ, मैले त्यही कुरालाई हेरेर बोलेको हो। प्रधानमन्त्री गणतन्त्रको सवालमा त भनिहाल्नुभयो, पब्लिकली आएको कुरालाई मैले रेफरेन्स लिएको भनेर। तर यो धर्मको सन्दर्भमा चाहिँ जस्तो अब भनिन्छ हामी कहाँ चाहिँ कम्युनिस्टहरू भौतिकवादी हुन्छन्, अध्यात्ममा उत्रो ठुलो विश्वास गर्दैनन्, यो पूजापाठमा भनेर। तर अस्ति पशुपतिनाथको मन्दिरमा जानुभयो र ठुलो पैसा त्यहाँ चाहिँ दान पनि दिनुभएको छ कि एउटा ठुलो कामको लागि। यसलाई एउटा जस्तो हिजो चितवनमा गएर पनि यहाँ राम मन्दिर नमुना राम मन्दिर बन्छ भनेर उहाँले हिजो पनि दोहोऱ्याएर चाहिँ सम्बोधन गर्नुभएको छ चितवनमै पनि। यो चिजले प्रधानमन्त्रीले बिस्तारै कोर्स करेक्सन गर्दै हुनुहुन्छ अथवा हाम्रो चाहिँ तपाईँ जुन सिस्टेमिक फेलियर, पोलिटिकल फेलियरनेस भनिदिनुहुन्छ, स्वयं प्रधानमन्त्री नै त्यसलाई लिड गरिराख्नु भएको छ? मलाई यो कुरा थाहा छैन, तर प्रधानमन्त्रीसँग भएको मेरो कुराकानीमा डेमोक्रेसीको विकल्प खोज्नु हुँदैन, डेमोक्रेसी हामी सबैले मिलेर बचाउनुपर्छ भन्ने कुरामा हाम्रो सहमति छ। तर मैले प्रधानमन्त्रीका जुन किसिमका पोलिटिकल स्टेटमेन्टहरू देखिराखेको छु, त्यसले मलाई के लाग्छ भने हिजो विगतमा भएका गल्तीहरूलाई प्रधानमन्त्रीले कतै रियलाइज गरिरहनु भएको छ कि भन्ने म व्यक्तिगत रूपमा अनुमान गर्छु। त्यो मेरो कुनै उहाँसँग भएको कुराकानीको आधारमा होइन। यो घटनाक्रमहरूलाई र उहाँको स्टेटमेन्टहरूलाई हेर्दाखेरि जस्तो म पशुपतिमा जानुभयो, पशुपति मन्दिरमा जानुभयो, राम्रो काम गर्नुभयो। किनकि पशुपति एउटा मन्दिर र त्यहाँ गएर पूजा गर्ने कुरा मात्रै त्यसले नेपालीहरूको आस्थालाई देखाउँछ। प्रधानमन्त्रीले चाहिँ त्यहाँ गएर के जेस्चर के दिन खोज्नु भएको जस्तो लाग्छ? त्यो दिन खोज्नुभएको हाम्रो नेपाली सभ्यता, हाम्रो पहिचान हाम्रो धर्ममा छ। तर उहाँ त धर्म मान्ने मान्छे होइन। धर्म मान्ने मान्छे होइन, तर उहाँ पशुपतिमा जानुले के देखाउँछ भने हिजो उहाँले गरेका गल्तीहरूलाई पनि मैले आफूले करेक्सन गर्नुपर्छ भन्ने त्यो बोध गरेरै जानुभयो। यदि उहाँलाई धर्मप्रति त्यत्रो अनास्था हुन्थ्यो भने हिजो उहाँ त होली वाइन को नेतृत्व गरे मान्छे हो नि, त्यसको हामीले धेरै ठुलो आलोचना पनि गर्यौँ। होली वाइनको नेतृत्व गर्ने मान्छे किन पशुपतिमा जानु पर्यो र? उहाँले आफूले गरेका गल्ती महसुस गर्नुभयो जस्तो मलाई लाग्छ। यसको मतलब चाहिँ उहाँ क्रमशः जस्तो प्रतिनिधि सभा विघटनपछि मानिसहरू के भन्छन् कि प्रधानमन्त्रीबाट पशुपति गइसकेपछि थप कदमको पनि अपेक्षा गर्न सकिन्छ भनेर अलिकति आशावादी भएको देखिन्छ, खास गरी सङ्घीयताको सन्दर्भमा र यो धर्मको सन्दर्भमा। होइन, अब मलाई लाग्छ अबको आउँदो इलेक्सनमा यदि उहाँहरू जानुभयो भने अब इलेक्सनका एजेन्डाहरू हिजोका जस्ता हुँदैनन्। हामीले जे कुरा उठाइराखेका छौँ, अब पिपलले सङ्घीयताको पक्षमा मत गर्दैन। प्रधानमन्त्रीले यो मुद्दा उठाउनुहुन्छ जसले उठाउँछ, प्रधानमन्त्रीले उठाउन्, शेरबहादुरले उठाउन् या अर्को कुनै नयाँ राजनीतिक समूह आएर उठाओस्, हामीले जे एजेन्डा उठाइरहेका छौँ अब इलेक्सनको एजेन्डा त्यही नै हो। पपुलर एजेन्डा, यो वास्तविक एजेन्डा, पपुलर मात्रै होइन, पपुलिस्ट होइन कि यो चाहिँ रियलिस्टिक एजेन्डा। हाम्रा पार्टीहरूले त पपुलर एजेन्डालाई टपक्क टिप्छन्, एडप्ट गर्छन्, उनीहरू चाहिँ पपुलिस्ट हुन खोज्छन्। तर अबको मुलुकको राजनीतिक एजेन्डा हामीले जुन उठाइरहेको छौँ त्यही नै हो। भनेपछि अब सङ्घीयताको सन्दर्भमा पनि प्रधानमन्त्रीबाट अर्को कदम आउन सक्छ भनेर पनि अपेक्षा गरौँ। म व्यक्तिगत रूपमा उहाँले के गर्नुहुन्छ म भन्न सक्दिनँ, तर मेरो अपेक्षा के हो भने अब सबै राजनीतिक दलहरू आउट अफ द बक्स आउनु। यसमा तपाईँको प्रधानमन्त्रीसँग कन्सल्टेसन भयो होला? छैन। सिर्फ प्रतिनिधि सभा विघटनको सन्दर्भमा मात्रै थोरै कुराकानी। राइट छ। त्यसो हो भनेदेखि बाहिर मानिसहरू जुन भन्छन् नि कि प्रधानमन्त्रीले अब ठिक छ विघटनै भएर मानौँ, तपाईँहरू जुन वकालत गर्न खोज्नुहुन्छ गर्नुहुनेछ, विघटनै भयो भनेदेखि पनि वैशाखमा निर्वाचन हुँदैन। वैशाखमा निर्वाचन भएन भनेदेखि हाम्रो संवैधानिक प्रावधान छ कि 6 महिनाभित्र संसद चाहिँ नि हुनुपर्ने हाम्रो संवैधानिक प्रावधान छ। वैशाखमा निर्वाचन भएन भने जेठ या असारभित्र त आइसक्नुपर्छ। त्यो सम्भव छ त? त्यो भएन भने त हामी एउटा ब्ल्याक होलमा जान्छौँ नि त। अब संसद विघटन भएको बेलामा त्यो रेगुलर नियम लागू हुँदैन, 6 महिनाको नियम लागू हुँदैन, किन संसदै छैन नि, संसद विघटन भएको अवस्था छ नि। रेगुलर संसद हुँदाखेरि चाहिँ 6 महिनाभित्र बस्नै पर्छ, त्यो संविधानले नै प्रष्ट रूपमा भनिएको कुरा हो। तर संसद विघटन हुँदाखेरि त्यो 6 महिनाको कुरा आकर्षित हुँदैन। त्यसले संविधानलाई हेर्दाखेरि संविधान एउटा कम्प्लेक्स डकुमेन्ट हो। भनेको त्यो यो प्रावधान जुन छ यो चाहिँ आवधिक निर्वाचनको सन्दर्भमा मात्रै, यो त हाम्रो मध्यावधि भयो। त्यसमा यसमा 6 महिनाको प्रावधान लागू हुँदैन। यसमा लागू हुँदैन किनकि इलेक्सन हुनु पर्यो। मानौँ त्यसमादेखि असारभन्दा पर गएर पनि मानौँ अर्को मङ्सिरमा निर्वाचन गर्ने भनेर भनियो भनेदेखि पनि त्यो करेक्टै हुन्छ? हुँदैन। 6 महिनाभित्र त इलेक्सन गर्नै पर्छ, संविधानले त्यो कुरा भन्यो। तर मान्नुहोस् कुनै कारणले इलेक्सन हुन सकेन, कुनै सङ्कट आयो, केही भयो,
अब के त यस्तो अवस्थामा 6 महिनाभित्र इलेक्सन भएन, त्यसैले यो सबै कुरा चाहिँ अब इलिगल भयो, यो सबै कुरा समाप्त भयो भन्न मिल्छ? त्यसलाई लिगल गर्ने अर्को के धारा छ हामीसँग? अब त्यही हो, जस्तो अघिल्लो संविधानमा जस्तो 63 अन्तरिममा राजनीतिक सहमतिको आधारमा गर्ने भने सहमति शब्दलाई त्यहाँ दुईवटा कुरा हुन्छन्। संविधानभित्र हो भने मेबी इमर्जेन्सी लागू गर्नुपर्ने होला, इमर्जेन्सी घोषणा गर्नुपर्ने हुनसक्छ, किनकि इमर्जेन्सी घोषणा गरिसके पछाडि केही समयसम्म एउटा राजनीतिक परिस्थितिको कारणले इमर्जेन्सी लागू भएर चुनावलाई पछाडि धकेल्न सकिन्छ। एउटा संविधानभित्रको विकल्प मैले भनेको होइन। अब संविधान बाहिरको विकल्प त संविधान सिस्टमलाई नै फाल्ने हो। संविधानभित्रको अर्को विकल्प राष्ट्रपतिले नै शासन गर्ने चाहिँ हो कि होइन? अनि इमर्जेन्सी लगाउने भनेको त कतिपय पावरहरू त राष्ट्रपतिमा कन्सन्ट्रेट हुने नै हो नि। इमर्जेन्सी लगाउने भनेकै के हो भने कतिपय पावरहरू राष्ट्रपतिमा कन्सन्ट्रेट हुन्छन्। यसलाई अलिकति क्लियर गरौँ म। त्यसपछि यदि मानौँ असारभित्र निर्वाचन सम्भव भएन भनेदेखि संविधानभित्रै एउटा त्यस्तो प्रावधान छ जहाँ त्यसमा दुईवटा विकल्प, एउटा चाहिँ पोलिटिकल्ली सबैजना एउटा सहमतिमा आएर म त इलेक्सन होस् र यो पोलिटिकल कोर्स करेक्सन होस् र पिपलले एक गलत काम गर्नेलाई दण्डित गरून् भन्ने नै चाहन्छु। त्यही कारणले म वास्तवमा यो संसद विघटनको पक्षमा हो। ठिक छ, मान्नुहोस् कुनै कारणले अनुमान गरौँ चुनाव भएन, निर्वाचन भएन, त्यो निर्वाचन भएन भने पोलिटिकल्ली सबैजना एउटा कन्सेन्ससमा आउनु पऱ्यो कि इलेक्सनको त विकल्प छैन नि। अब तर कन्सेन्ससमा आए पनि संविधानले अनुमति त दिनु पऱ्यो नि होइन। संविधान त तपाईँ अध्यादेशबाट पनि संशोधन गर्न सक्नुहुन्छ। राजनीतिक सहमतिको आधारमा अन्तरिम सरकार निर्माण गर्न सक्ने त्यस्तो खालको हिजोको भन्नुहोस् न, हिजो पनि अन्तरिम संविधानलाई पनि अध्यादेशबाट संशोधन गरिएका उदाहरणहरू छन्। त्यसलाई अदालतले लेजिटिमेसी दिएका उदाहरण हामीसँग छन्। यसलाई पनि त्यसो गर्ने? अब अरू केही विकल्प भएन त्यता पनि जान सक्छ मुलुक। तर त्यसले पनि त संविधानलाई आघातै पुग्ने हो होइन। मैले संविधानभित्रका कुरा गरिरहेको छु, म त एउटा सिस्टमिक चेन्जकै पक्षमा हो। तर अहिले मैले कुराकानी गर्दाखेरि यो संविधानभित्र के विकल्प हुन सक्छन् भन्ने कुरा मात्रै हो। यदि निर्वाचन भए त गजबै भइहाल्यो। राइट। निर्वाचन भएन भनेदेखि चाहिँ तपाईँले देखेको विकल्प एउटा सङ्कटकाल एउटा विकल्प हो, अर्को राजनीतिक सहमति गरेर अध्यादेशबाट अर्को सरकार निर्माण गर्ने अथवा आवश्यक संविधानमा आवश्यक संशोधन गर्ने। प्रधानमन्त्रीसँग अहिलेकै हिसाबले अध्यादेश ल्याएर संशोधन नगरिकन चाहिँ प्रधानमन्त्रीसँग वैशाखको निर्वाचनलाई सार्न सक्ने ताकत छ कि छैन? निर्वाचन आयोगले मैले निर्वाचन गर्न सक्दिनँ भन्यो भने मात्रै त्यो विकल्प प्रधानमन्त्रीले खोज्नुपर्छ। त्यो विकल्प खोज्नका लागि संवैधानिक अडचनहरूलाई हटाउनलाई अध्यादेशमा जानुपर्छ या इमर्जेन्सी लगाउनुपर्छ। त्योभन्दा अरू मैले संविधानभित्रबाट अरू देख्दिनँ। अर्को बाटो छैन। मैले यो एउटा संवैधानिक व्यवस्था के छ भनेर मात्र जान्न खोजेको तपाईँसँग। र तपाईँलाई लाग्छ कि यदि वैशाखमा निर्वाचन भएन भने प्रधानमन्त्री यो सरकार टिक्छ? अब यो सरकार टिक्नु नटिक्नु महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने यो पोलिटिकल फेलियरलाई सम्बोधन गर्नु महत्त्वपूर्ण कुरा हो। त्यसले अहिलेको सवाल चाहिँ नागरिकलाई छोडिदियो, नागरिकको हातमा। सरकार महत्त्वपूर्ण विषय होइन, सरकारमा को हुन्छ को हुँदैन त्यो महत्त्वपूर्ण विषय होइन। प्रधानमन्त्रीको लागि त यो महत्त्वपूर्ण विषय हो नि। अनि एउटा व्यक्तिको लागि म प्रधानमन्त्री बनाऊँ, मैले सरकार चलाऊँ भन्ने अभिष्ठा हुनु त्यो फरक कुरा हो। तर अब त्यो अभिष्ठाले मुलुकका समस्या अब सम्बोधन किनभने विघटन गरिसकेपछि उहाँको एउटा स्टेटमेन्ट छ कि अस्थिर बनाउनु खोजियो सरकारलाई, स्थायी भयो, अब स्थिर भयो भन्ने उहाँको स्टेटमेन्ट। होइन, स्थिरता त इलेक्सनमा नगइकन स्थिरता हुँदैन नि। यो सरकार चाहिँ काम चलाउ हो कि होइन? यो सरकार त अब यो गम्भीर प्रश्न छ। हाम्रो संविधानमा एकदमै धेरै अस्पष्टताहरू छन्। अब प्रतिनिधि सभा विघटन भइसके पछाडि पहिलाकै सरकारले काम गर्ने भन्ने हाम्रो संविधानको व्यवस्था छ। त्यसलाई काम चलाऊ भन्ने शब्दमा राखिएको पनि छैन। तर यो सरकार एउटा फुल फ्लेज गभर्मेन्ट पनि होइन, किनभने पार्लियामेन्ट त छैन नि। यो चाहिँ संविधानमा भएका थुप्रै ग्रे एरिया छ। बडा अप्ठ्यारो खालको रहेछ त्यसमा। मैले यो मुद्दा पर्नुभन्दा अगाडि त्यसोभएदेखि मलाई लाग्छ हजुरसँगैको प्रोग्राम जस्तो लाग्छ 1.5 वर्ष अगाडि नै यो धारा 76 को बारेमा मैले बोलेको छु। र मैले त्यो बेला पनि के भनेको छु भने कुनै बेला संसद विघटन गर्नु पर्यो, गभर्मेन्टको फर्मेसनकै कुरा आयो भने धारा 76 मा एकदमै ठुलो ग्रे एरिया छ। र हाम्रो संविधानमा थुप्रै ग्रे एरियाजहरू छन्। ती ग्रे एरियाजहरू चाहिँ इन्टरप्रिटेसनले नै सम्बोधन गर्नुपर्छ। र अहिले त्यो कुराहरू देखियो, अहिले त प्रब्लम नै आइसक्यो। भनेपछि सर र धाराहरू पढेर उपधाराहरू पढेर चाहिँ मात्रै पुग्दैन। संविधान भनेको चाहिँ के हो भने संविधान 3टा कुरामा हुन्छ। त्यो दस्तावेज मात्रै संविधान होइन। एउटा दस्तावेज मुख्य संविधान हो, अदालतको व्याख्या
अर्को संविधान हो, अनि कन्भेन्सन कन्स्टिट्युसनल कन्भेन्सनहरू तेस्रो। यी तीनटा कुराले मात्रै कम्प्लिट संविधान हुन्छ। त्यसैले हामीले अहिले जुन बजारमा 2072 सालको संविधान त्यसैलाई मात्रै एउटा कम्प्लिट संविधान हो भनेर जुन किसिमको एउटा प्रस्तुति भएको छ त्यो गलत हो। त्यसभएदेखि यो कुरा क्लियर भयो है। जस्तो अब त्यसभएदेखि चाहिँ विकल्पहरूको बारेमा नै हामीले थोरै कुराकानी गरिहाल्यौँ। विकल्प संसदको पुनर्स्थापना चाहिँ किन हुन सक्दैन? संसदको पुनर्स्थापना हुनसक्छ अदालतले यदि यो संसद विघटन गरेको कुरा असंवैधानिक छ भन्ने कन्क्लुजनमा अदालत पुग्यो भने संसद पुनर्स्थापना हुन्छ। तपाईँको मनले के भन्छ, पुनर्स्थापना हुन्छ? त्यो मैले भन्न मिल्दैन नि, किनकि अदालतमा भएको विषयमा मेरो मनले यसो भन्छ भन्यो भने त अदालतको कन्टेम अफ कोर्ट हुन्छ। तर हाम्रो पूर्व प्रधान न्यायाधीशहरूसम्मले भनिराख्नु भएको छ। उहाँहरूले गलत गर्नुभयो, त्यो कुरा त मैले प्रष्ट रूपमा बोलिसकेको छु। एउटा नागरिकहरूले राय त दिन पाउँछन्, आफ्नो ओपिनियन दिँदाखेरि ब्यालेन्स रूपमा दिनुपर्छ। यो प्रतिगमनतिर गयो, यो संविधानलाई नै सिद्ध्याउने काम भयो, त्यसैले पुनर्स्थापना हुनुपर्छ भनेपछि अदालतले दबाब दिएको। तर अदालतलाई संविधानका धाराहरू यस्ता छन्, यी धाराहरूले यस्तो कुराहरू भन्छ भनेर त पाइयो नि भन्न। नागरिकको रूपमा विचार राख्न सकिने भयो, तर अदालतमा प्रस्तुत मुद्दाको सन्दर्भमा अदालतलाई प्रभाव पार्ने गरी गर्नु हुँदैन। जस्तो 4 जना पूर्व प्रधान न्यायाधीशको समूह हुँदैन, त्यो समूह बनाउने त्यो पोजिसन होइन, त्यसको जुन डिग्निटी छ त्यसले आफ्नो डिग्निटी बुझ्नुपर्छ। आजको मुद्दा चाहिँ मलाई लाग्छ कि यो संसद विघटन गर्नु ठिक या बेठिक भन्नुभन्दा पनि आजको मुद्दा चाहिँ सर्वोच्च अदालतले आफ्नो गरिमा कायम राख्न सक्छ कि सक्दैन भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न होला नि, होइन? आजको महत्त्वपूर्ण प्रश्न त्यो पनि होइन। आजको महत्त्वपूर्ण प्रश्न चाहिँ मुलुकमा भएको राजनीतिक असफलतालाई कसरी सम्बोधन गर्ने, कसरी गर्ने त तपाईँकै प्रश्नमा जाउँ। मेजर पोलिटिकल क्वेसन्सहरू सेटल हुनैपर्छ। अब हामी आउट अफ द बक्स आउनै पर्छ। तपाईँले 4वटा बुँदाहरू भनिहाल्नु, संघीयताको सन्दर्भमा, हिन्दू धर्मको सन्दर्भमा र गणतन्त्रको सन्दर्भमा। यी चिजहरू हटाएर हामी के 47 सालमा फर्कनु? त्योभन्दा अर्को होइन, 47 साल त समस्याको सम्बोधनै होइन नि। 47 सालमा जाने कुरा त गर्नै मिल्दैन, किनभने 47 सालको संविधानले डेमोक्रेसीको पनि त हत्या गरेको छ नि। अब हामी त्यही संविधानलाई जीवित बनाएर कसरी समस्याको समाधान हुन्छ र? त्यो त सोच्नै सकिँदैन। एटलिस्ट म चाहिँ सोच्न सक्दिनँ। अब कसैले सोच्ला त्यो उसको कुरा भयो। के हो त तपाईँले सोचेको? ट्वाक्कै भन्नु। मैले सोचेको 72 सालको संविधानभित्रैबाट समस्याको समाधान खोज्नुपर्छ। के छ उपाय त्यसमा? धारा 274ले प्रष्ट रूपमा भन्छ कि धारा 274 को 1 सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता बाहेकका अन्य सम्पूर्ण कुराहरू खारेज हुन सक्छन्, परिवर्तन हुन सक्छन्, संशोधन हुन सक्छन्। यहीँभित्रबाट राज संस्था आउन सक्छ, यहीँभित्रबाट गणतन्त्र जान सक्छ, यहीँभित्रबाट संहिताको विकल्प खोज्न सकिन्छ, यहीँभित्रबाट धर्मनिरपेक्षता अन्त्य हुन्छ। त्यसले यो संविधानको त्यो राम्रो पक्ष हो। या अर्को संविधान बनाउन पनि सकिन्छ, यो ठुलो कुरा होइन। तर 47मा फर्किने या कतातिर फर्किने यो कुराले चाहिँ समस्याको सम्बोधन गर्छ। तपाईँले भन्नुभएको जस्तो 274मै गएर गणतन्त्रको ठाउँमा राज संस्था राख्यो भने त 47मा पुगिहाल्यो नि, बाँकी त के छ र? 47को संविधानले धारा 127 जस्ता, धारा 27 जस्ता जुन अधिकार दिएको थियो र त्यो संविधानको जुन प्र्याक्टिस भयो, त्यो 127 त्यति बेलाको भनेको बाधा अड्काउ फुर्काउने अधिकार राजालाई अलिकति दिएको थियो हो, र त्यसको जसरी प्रयोग भयो त्यो गलत थियो। र हिजो राजाले 2047 सालको संविधान कार्यान्वयन गर्ने क्रममा राजाले पनि गल्ती गरे र दलहरूले पनि गल्ती गरे, किनकि दलहरूकै सिफारिसमा राजाले धेरै गलत काम गरेका छन् र दलहरूले शेरबहादुर देउपाले गलत सिफारिस गरे। र त्यस बेलाको शेरबहादुर देउपाको स्टेटमेन्ट हेर्नुहोस् न, म डेमोक्रेसी बचाउनको लागि राजालाई जे गरेर पनि खुसी पार्नको लागि तयार छु। उनको स्टेटमेन्ट त यही हो नि। उनले गलत काम गरे शेरबहादुर देउपाले। यो मुलुकमा डेमोक्रेसीको हत्या गर्ने मान्छे हुन् शेरबहादुर देउपा। आज नेपाली काङ्ग्रेसले उनलाई नै आफ्नो नेता मानेको छ। यो मलाई एकदमै हास्यास्पद लाग्छ। आज प्रधानमन्त्रीलाई पनि त्यही कुरा भन्दैछन् नि। होइन, प्रधानमन्त्रीको बारेमा त मेरो थुप्रै राजनीतिक विमति छ। म प्रधानमन्त्रीको आलोचक हुँ, म सडकमा उहाँको विरुद्ध आन्दोलनमै छु। प्रधानमन्त्रीले लोकतन्त्रलाई सङ्कटमा पारिदिनु भयो, एक किसिमले तानाशाही हुन खोज्नुभयो भनेर उहाँमाथि गम्भीर आरोप लागिरहेको। जस्तो गर्नुहोस् न, उहाँले माइतीघर मण्डलामा समेत भेला हुन नदिने, प्रदर्शन गर्न नदिने भनेर उहाँहरूले निर्देशन जारी गर्नुभयो, त्यसको विरुद्धमा हामी उभियौँ, त्यो खारेज गरायो होइन। उहाँका यस्ता धेरै कदमहरू, अब अहिले त्यसको विषयमा हामीसँग विश्लेषण गर्ने टाइम छैन। उहाँ राजनीतिक रूपमा गलत ठाउँमा हुनुहुन्छ, उहाँले कोर्स करेक्सन गर्नुपर्छ। प्रधानमन्त्रीले अरू पोलिटिकल पार्टी लिडरहरूले कोर्स करेक्सन गर्नैपर्छ। प्रधानमन्त्रीले चाहिँ कोर्स करेक्सन गरेर हिँड्नुपर्ने बाटो चाहिँ कुन हो? अघि मैले भने अबको यो मुलुकको पोलिटिकल फाउन्डेसन भनेको विश्वेश्वर प्रसाद कोइरालाले यो मुलुकको लागि के भन्नुभयो भने राज संस्था सहितको लोकतन्त्र नै यो मुलुकको राजनीतिक
प्लेटफर्म आधार हो भन्नुभयो। त्योभन्दा अर्को यो मुलुकमा विकल्पै छैन। तर प्रधानमन्त्रीको आजको पोजिसनलाई पनि तपाईँले बुझ्नु पर्यो र उहाँको सिद्धान्तलाई उहाँको उहाँ गणतन्त्रवादी हो, उहाँ गणतन्त्रवादी हो। उहाँका आफ्ना मित्रहरूले उहाँ गणतन्त्रवादी होइन भनेर भनिरहनु भएको छ। म त के भन्छु, तपाईँहरू सबै गणतन्त्रलाई छोड्नुहोस्, किन गणतन्त्रले यो मुलुक बचाउँदैन। अब गणतन्त्रको धङधङै बोक्न जरुरी छैन। हामीले गणतन्त्र प्र्याक्टिस गरेर कति भयो? थोरै वर्ष भयो। हामी न हिजो गणतन्त्रवादी थियौँ भनेपछि प्रधानमन्त्रीले पनि अब गणतन्त्र छाडिदिनु पर्यो। प्रधानमन्त्री शेरबहादुर देउपा प्रचण्ड सबैले छोड्नुपर्छ। तपाईँको यो आग्रह हो? मेरो आग्रह, उहाँहरू आउट अफ द बक्स आउनै पर्छ। आउनुहुन्छ? नआएर त समस्याको समाधान तपाईँलाई त्यस्तो लाग्छ? उहाँहरू आउनु भएन नि उहाँहरू मार्जिनलाइज बन्नुहुन्छ। तपाईँको सिक्स सेन्सले के भन्छ? उहाँहरूको राजनीति समाप्त हुन्छ। त्यो त लगभग भइसक्यो नि। हुन्छ, हुनैपर्छ, किनकि अब उहाँहरूको एजेन्डाले मुलुक चल्दैन। उहाँहरूको सकियो तर उहाँहरूभन्दा दोस्रो पुस्ताले चलाउँछ नि। त्यो हामी हौँ, किनकि हाम्रो एजेन्डा स्थापित भइरहेछ। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि यो चाहिँ सिस्टमको फेलियर हो भनेर। मलाई अझै त्यहाँ एउटा जान्नु मन लागेको चाहिँ सिस्टमको फेलियर हो कि हाम्रो एक्टरहरूको फेलियरनेस हो? यो दुइटै हो। एक्टर मेन कुरा होला नि त। एक्टरलाई कन्ट्रोल गर्न नसक्ने सिस्टम त फेल भइहाल्यो नि। सिस्टम बन्नै नदिन सक्ने एक्टर पो चाहिँ यहाँ समस्या हो। सिस्टमलाई बन्न नदिने एक्टर, त्यस्ता एक्टरलाई कन्ट्रोल नगर्ने सिस्टम, यो दुइटैको फेलियर हो। यदि एक्टर गलत छ, सिस्टम ठिक छ भने सिस्टमले एक्टरलाई करेक्सन गर्नुपर्छ। भनेपछि यहाँ नेता पनि फेलियर भयो, व्यवस्था पनि फेलियर भयो, दुइटै फेलियर भयो। दुइटै फेलियर भयो। त्यसले पोलिटिक्स नै फेलियर भयो। तपाईँ जुन आउट अफ दि बक्स भनेर अघिदेखि भनिराख्नु भएको छ, आउट अफ दि बक्स पुग्दाखेरि पनि कहाँ पुग्ने भयो नि नारायण नीतिमा राजा आएर बस्ने भयो। तर हिजोको राजा होइन, शासन गर्ने अभिलाषा भएको राजा होइन, राजनीतिक शक्ति प्रयोग गर्ने राजा होइन। शक्ति मानिदिएपछि त स्वाभाविक छ नि उसले शक्तिको अभ्यास गर्छ। यो त हरेक जस्तो जापानमा गरेनन् नि, युकेमा गरेनन्, नेदरल्यान्डमा गरेनन्, कम्बोडियामा गरेनन्। कम्बोडियामा 23 वर्ष पछाडि सिङ्गानुकलाई फर्काएर ल्याए। हामीले दृष्टान्तहरूबाट सिक्नु पर्यो नि, राजाले पनि सिक्नुपर्छ नि। कम्बोडियामा ल्याउने त कम्युनिस्ट पार्टी नै थियो नि। हो नि, किनभने उहाँहरूलाई के भयो भने यदि राजालाई नल्याएको भए त्यहाँ जातीय युद्ध हुने भयो। आज तपाईँलाई लाग्छ कि विखण्डनमा जाने, आज तपाईँलाई लाग्छ कि तपाईँहरूको पछाडिको इन्टेन्सन यो पनि छ कि आज प्रधानमन्त्रीको साइडबाट हामीले बहस गर्दाखेरि प्रधानमन्त्री प्रफुल्लित हुनुहुन्छ र भोलि हाम्रो मुद्दामा प्रधानमन्त्री आउनुहुन्छ भन्ने तपाईँलाई लागिराखेको छ? त्यो कारणले उहाँ आउनुहुन्न। हामीले बहस गरेको कारणले उहाँ हाम्रो राजनीतिक एजेन्डामा आउनुहुन्न। सहयोग गरे मलाई साथीहरूले भने त उहाँ फेरि सहयोग गरेन, सहयोग गर्ने मान्छे हो भनेर त्यसरी उहाँका साथीहरू भनिराख्नु। उहाँ पोलिटिसियन हो, उहाँ गलत राजनीति बोक्नु भएको छ, त्यो छुट्टै कुरा हो। उहाँले करेक्सन हुन जरुरी छ। उहाँलाई एउटा अपर्च्युनिटी छ कि यो मुलुककोलाई पोलिटिकल करेक्सनमा लाने अपर्च्युनिटी छ। उहाँलाई मात्रै होइन, प्रचण्डलाई पनि छ, माधव नेपाललाई पनि छ। मलाई सबभन्दा गजब लागेको छ अहिलेको परिदृश्यमा माधव नेपाल र प्रचण्ड एकदमै फरक पोलिटिकल पर्सनालिटी र क्यारेक्टर भएको मान्छेहरू कसरी एकै ठाउँ छ, मलाई यो चाहिँ अचम्म लागेको छ। यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ नि। तपाईँ पनि यता आएर बहस गर्नुहुन्छ होला भने मान्छेलाई थिएन होइन? तर यो मेरो बस पोलिटिकल होइन नि, पोलिटिकल यो तर पोलिटिकल यसलाई जोडिँदैछ नि। जोड्नु हुँदैन, किनकि प्रधानमन्त्रीले मठ मन्दिर धाएको पनि मान्छेलाई अनौठो लागिराखेको छ। त्यो राम्रो कुरा हो, त्यो राम्रो कुरा हो। किनभने मैले अघि पनि भने यहाँलाई र म पटक पटक भनिरहेको छु, यो कोर्स करेक्सनको बाटोमा नेपाल गइराखेको छ भन्ने तपाईँलाई लागिराखेको छ? हो, गइरहेको छ, जानै पर्छ। र तपाईँले अघि भन्नुभयो कि हिजोको राजा खोजेको होइन, शासन गर्ने राजा खोजेको होइन भनेको खोपीको देउता जस्तो थपक्क बसिराख्ने। मदन भण्डारीले भन्नुभयो नि, मदन भण्डारी गणतन्त्रवादी होइनन्। मदन भण्डारीले राजालाई भेटिसके पछाडि राजा यो मुलुकको लागि आवश्यक शक्ति रहेछन् र राजा आफ्नो स्थानमा बस्नुपर्छ र सम्मानित रूपमा बस्नुपर्छ, खोपीमा बस्नुपर्छ। तिमी सम्मानित संस्था हो, राजनीतिभन्दा माथि उठ्नुपर्छ। तर यदि राजनीति गर्छौ भने चाहिँ श्रीपेज पुकालेर आऊ भने नि। मदन भण्डारीको स्टेटमेन्ट अहिले पनि करेक्ट छ। तपाईँलाई लागिराखेको छ कि यो संसद विघटन भयो भनेदेखि चाहिँ निर्वाचन हुन सक्दैन, निर्वाचन हुन सकेन भनेदेखि चाहिँ नेपाल अलिकति अप्ठ्यारोमा पर्छ, फस्छ र यसले अप्ठ्यारो पार्ने भनेको यो संविधानलाई, यो व्यवस्थालाई हो, बेसै हुन्छ। त्यसपछि अर्को व्यवस्था तपाईँले भन्दै गरेको आउट अफ द बक्समा मुलुक पुग्छ, ठिक हुन्छ। तपाईँ त्यस कारण यसमा बहस गरिराख्नु भएको छ? होइन, म एकदमै संवैधानिक रूपमा नै यो संवैधानिक इस्यु हो र यो संवैधानिक रूपमा नै करेक्ट छ भनेर बहस गरिरहेको छु र मेरो बहसमा ती कुराहरू आउँछन्। यसमा कुनै पोलिटिकल इन्टेन्सन केही लुकेको छैन? पोलिटिकल इन्टेन्सन लुकेको त म प्राइम मिनिस्टरलाई प्लिज गर्थेँ होला, हो तपाईँले राम्रो काम गर्नुभयो, तपाईँ हामी सँगै मिलेर काम गरौँ भन्थेँ होला नि।
मैले त तपाईँ र मेरो बिचमा फरक छ। यसमा हामी राजनीतिकमा फरक यसमा पनि त प्लिज नै गर्नुभयो नि। यसमा पनि त मैले प्रोफेसनल काम गरेँ, मैले प्लिज गरेको छैन। उहाँलाई मुस्किल परिराखेको थियो कि विघटनको पक्षमा वकालत गर्ने साथीहरू जुटाउनको लागि? फेरि मैले प्लिज गर्नुपर्ने मान्छे पनि उहाँ होइन। आज म कसैलाई प्लिज नै गर्दिनँ। आज त उहाँ अलिकति अप्ठ्यारोमा हुनुहुन्छ नि। मैले राजालाई त प्लिज गरिनँ, मैले राजासँग भेट्दा राजाको त आलोचना गरेँ। मैले प्रधानमन्त्रीलाई प्लिज गर्नुपर्ने कुनै कारणै छैन। म आफ्नो डिग्निटीमा बस्ने व्यक्ति हो। अन्त्यमा सोधेँ तपाईँलाई, अहिले तपाईँ आउट अफ दि बक्स र कोर्स करेक्सन दुईवटा महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्थ्यो। त्यसपछि यो सिस्टम फेलियर कुरा त गरि नै हाल्नुभयो। हजुर, त्यो तपाईँले भनेको आउट अफ दि बक्समा पुग्न कति समय लाग्छ होला? यो जटिल प्रश्न हो। कति समय लाग्छ भन्ने कुरा चाहिँ पिपुलको हातमा छ। यदि पिपुल साँच्चीकै परिवर्तनको पक्षमा छन् भने यो छिट्टै हुन्छ। पिपुलले परिवर्तनलाई साथ दिएनन् भने यसरी नै यो गइरहन्छ, परिवर्तन हुँदैन। तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेँ डाक्टर सुरेन्द्र भण्डारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश केरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।